को धार बगाई। यस प्रहरी युक्ति तालिम महाविद्यालय जरगा नवलपरासीमा सञ्चालन भएको प्रहरी जवान आधारभूत तालिम दोस्रो सम्पादन टक्राउँदछु। सर्वप्रथम आमन्त्रित अतिथिज्यूहरूलाई यस मान र सचेतना जस्ता चुनौतीपूर्ण विषयहरूमा आधारभूत विषय व्यावसायिक ज्ञान र सिप विकासको क्षेत्रमा प्रशिक्षण दिलाउने प्रशिक्षण निकायको आवश्यक 2072 साल साउन 23 गतेका दिन तत्कालीन संगठन प्रमुखज्यूबाट यस महाविद्यालयको विधिवत रूपमा उद्घाटन भएको बेहोरा निवेदन गर्न चाहन्छु। प्रहरी युक्ति तालिम महाविद्यालयको स्थापना पश्चात यस महाविद्यालयमा प्रहरी जवान आधारभूत तालिम, प्रहरी विशेष तालिम, भीड नियन्त्रण तथा व्यवस्थापन तालिम, विशिष्ट व्यक्तिको सुरक्षा भिआइपी सेक्युरिटी जेसिओज, अंगरक्षक तालिम, प्रहरी निरीक्षक आधारभूत तालिमको ट्याक्टिकल फेज, असै बेसीको ट्याक्टिकल तालिम जस्तो गहन जिम्मेवारी वहन गर्दै महाविद्यालयले प्रहरी जवान आधारभूत तालिम दोस्रो समूहमा 100 जना ज्ञान, सिप र कौशलले सुसज्जित प्रहरी जवानहरूलाई कार्यक्षेत्रमा पठाउन लागिरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। आज दीक्षान्त भई आफ्नो कार्यक्षेत्रमा प्रविष्ट हुन लाग्ने प्रशिक्षण प्राप्त गरेका थिए। प्रहरी प्रधान कार्यालय तथा राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालय नक्सामा कार्यरत श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीजीको प्रमुख आतिथ्यता तथा यहाँहरूको गरिमामय भूमिना आतुर प्रहरी जवानहरू दिक्षित भई कार्यक्षेत्र प्रस्थान गर्ने समयलाई हामीले एक अविस्मरणीय क्षणको रूपमा लिएका छौँ। कालीध्वज गणपरासी नवलपरासीका निमित्त गणपति सेनानी शरद थापा मगरज्यू, जिल्ला प्रहरी कार्यालय परासी नवलपरासीका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टज्यू, सशस्त्र प्रहरी बल नेपाल आदरणीय अतिथि महानुभावहरू, आजको यस प्रहरी जवान आधारभूत तालिम दोस्रो समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीजीको यस कार्यक्रम स्थलतर्फ आगमन भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। सर उदा सर उदा यस पश्चात परीक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूमा जर्नेली सलामी अर्पण गर्ने कार्यक्रम रहेको छ।
अब प्रमुख अतिथिज्यू समक्ष दीक्षान्त कवाज निरीक्षणको लागि प्रतिवेदन चढाउन मनतर्फ आउँदै हुनुहुन्छ दीक्षान्त कवाजका प्रमुख कमान्डर प्रशाती प्रहरी जवान निमेश तामाङ। श्रीमान दीक्षान्त कवाज निरीक्षणको लागि तयारी छ। त्यहीँबाट हेर्दा पनि भएछ। दीक्षान्त कवाज आग शस्त्र करना आग दीक्षान्त कवाज प्रदर्शनको लागि दाहिने मोडा करना दाहिने पट ऐतिहासिक रूपमा खोज्दै जाँदा ईसापूर्व 650 तिर स्पार्टनका लिकारवासीले कवास विस्तार गर्छन्। जति बेला स्पार्टन फौजले बिहान 5 बजेदेखि 8 बजीसम्म र बेलुका 5 बजेदेखि 9 बजीसम्म कवास खेल्ने गर्छन्। परेडमा अर्को महत्त्वपूर्ण अन्वेषण रोमका माटी र किल्लाका फलक भयो, जसलाई जुलियस सीजर र पोम्पीले परिभाषित गरेको पाइन्छ। कवास अतिथि तथा जवानहरूले व्यक्तिगत रूपमा वा सामूहिक रूपमा तरिकाबद्ध भई एक स्थानबाट अर्को स्थानसम्म विभिन्न रचनाहरूमा हतियार तथा खाली हात सहित गरिने निश्चित हरखण्डका नवप्रवेशी सदस्यहरूका लागि साङ्गठनिक आचरण तथा सङ्गठनको भावनात्मक विचारको विकास गराई मूलत अनुशासित आज्ञाकारी नेतृत्व क्षमताको विकास, कार्य क्षमता, सही निर्णय लिन सक्ने व्यक्तिको विकास, व्यवहार, कर्मशक्ति, प्रयोगी भावना, मूल्याङ्कन क्षमता, निर्णय क्षमता, कार्य सम्पादन जस्ता महत्त्वपूर्ण गुणले पूर्ण गरिन्छ।
ब्याचका प्रमुख कमान्डर प्रशाती प्रहरी जवान निमेश तामाङ प्रमुख अतिथिमा अभिवादन टक्राउँदै। यसै गरी टोली नम्बर 1 लाई नेतृत्व गर्दै हुनुहुन्छ प्रशाती प्रहरी जवान प्रकाश चौधरी। यसै गरी टोली नम्बर 2 लाई नेतृत्व गर्दै हुनुहुन्छ प्रशाती प्रहरी जवान खगेन्द्र बहादुर भट्टी। अन्त्यमा टोली नम्बर 3 लाई नेतृत्व गर्दै हुनुहुन्छ प्रशाती प्रहरी जवान राजकुमार विक। प्रदर्शनको लागि मार्च मिल्दै छिटो गंगा र विभिन्न आस्थाका प्रतीक धर्मग्रन्थहरूदेखि प्रत्येक टोली मनतर्फ अगाडि बढिरहेको छ। राष्ट्रिय सलामी अर्पण गर्ला
कुवात बदल शस्त्र करला बदल शस्त्र यसपछि धर्मग्रन्थ स्पर्शद्वारा पश्चातीहरूलाई अगाडि बढ्दै यस महाविद्यालयका प्रशिक्षक वर्ग वीरताको निशानी खुकुरी, राष्ट्रियताको प्रतीक राष्ट्रिय झण्डा, प्रहरी संगठनको आस्था र धरोहर प्रहरी झण्डा र आफ्नो आस्थाको प्रतीक धर्मग्रन्थहरूलाई साँची राखी कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई मन वचन र कर्मले देशको सेवा गर्ने प्रतिज्ञा गर्दै पश्चातीहरू कार्यक्रम अनुसार सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा देशभाव नराखी पालना गर्नेछु भनी म सत्य निष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद। वरिष्ठ उपरीक्षक नलप्रसाद उपाध्यायज्यू, पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो स्थानमा उठेर सम्मान प्रकट गरिदिनु। भिडियो
अबको कार्यक्रममा प्रहरी जवान आधारभूत तालिम दोस्रो समूहको समारोहका प्रमुख अतिथि तालुक प्रहरी प्रधान कार्यालय राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालय नक्सालमा कार्यरत श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीज्यू, नवलपरासी जिल्ला सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारी श्रीमान देवेन्द्र लामिछानेज्यू, यस महाविद्यालयका प्राचार्य प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान नलप्रसाद उपाध्यायज्यू, जिल्ला प्रहरी कार्यालय नवलपरासी सुस्ता पश्चिमका प्रमुख परीक्षक श्रीमान राजेन्द्र प्रसाद भट्टज्यू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 36 गणका प्रमुख प्रहरी उपरीक्षक श्रीमान गाहाटीका निमित्त गणपति सेनानी श्रीमान शरद थापा मगरज्यू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख एवं प्रतिनिधि अधिकृतज्यूहरू, उपस्थित सम्पूर्ण प्रहरी नायब परीक्षकज्यूहरू, प्रहरी निरीक्षकज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, यस दृष्टान्त समारोहका उपस्थित सम्पूर्ण अभिभावक अतिथिज्यूहरू, पत्रकार मित्रहरू, यस महाविद्यालयका जुनियर प्रहरी अधिकृतज्यूहरू एवं जवानहरू, दीक्षित हुन गइरहेको प्रहरी जवान आधारभूत तालिम दोस्रो समूहको दीक्षान्त समारोहमा पाल्नुभएका प्रमुख अतिथि प्रहरी प्रधान कार्यालय राजमार्ग तथा ट्राफिक निर्देशनालय नक्सालका श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीज्यू लगायत आमन्त्रित मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, यस दीक्षान्त समारोहमा पाल्नुभएका सम्पूर्ण अभिभावक अतिथिज्यूहरू, पत्रकार मित्रहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा यस महाविद्यालयको प्राङ्गणमा हार्दिक स्वागत गर्दै तालिम सम्बन्धी प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। प्रहरी प्रधान कार्यालय नक्सालबाट मिति 2071 साल मार्च 21 गते यस प्रहरी युक्ति तालिम महाविद्यालय जर्गा नवलपरासीमा स्थानान्तरण भए पश्चात दोस्रो टोलीसम्म बुटवल तालिम केन्द्रको तत्वावधानमा रही प्रहरी जवान आधारभूत तालिम सञ्चालन भएको र मिति 2074 सालदेखि यस महाविद्यालय मजकुर राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको प्रत्यक्ष मातहतमा रहे पश्चात यसभन्दा अघिल्लो टोलीदेखि यस महाविद्यालयको दोस्रो समूहको रूपमा प्रहरी जवान आधारभूत तालिम सञ्चालन गरेको बेहोरा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा अवगत गराउन चाहन्छु। राष्ट्रमाथि आइपर्ने विपत्ति विषम परिस्थितिमा देश र जनताको सेवा गर्न प्रहरी कर्मचारीलाई क्षमतावान, कार्यकुशल उत्पादन गर्न यस प्रहरी युक्ति तालिम महाविद्यालयले अहोरात्र क्रियाशील भएको बेहोरा श्रीमान प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा जाहेर गर्न चाहन्छु। मिति 2074 8 महिना 4 गते 2 महिना 16 गतेदेखि कुल 219 कार्यदिन अवधिको प्रहरी जवान आधारभूत तालिम दोस्रो समूहको विधिवत उद्घाटन भई तालिम सञ्चालन भएको बेहोरा श्रीमानमा जाहेर गर्दछु। विभिन्न कारणले 7 जना प्रशिक्षार्थीहरूको तालिम रद्द हुन गई हाल 100 जना प्रशिक्षार्थीहरू सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा समेत श्रीमान प्रमुख अतिथिज्यूहरू जाहेर गर्दछु। तर्फ प्रहरी कार्यसँग सम्बन्धित विभिन्न ऐन कानुन, शारीरिक व्यायाम, खेलकुद, चाँदमारी तथा अतिरिक्त क्रियाकलाप जस्ता विषयहरूलाई समावेश गरी प्रशिक्षण गराइएको बेहोरा श्रीमान समक्ष निवेदन गर्न चाहन्छु। तालिमको अवधिमा निर्धारित पाठ्यक्रम अनुसार प्रशिक्षार्थीहरूको साप्ताहिक, पाक्षिक र चरणगत परीक्षाले निर्धारण गर्ने 60% र अन्तिम परीक्षामा प्रशिक्षार्थीहरूले प्राप्त गर्ने 40% अङ्कभार छुट्याई मूल्याङ्कन गरिएको थियो। 70% वा सोभन्दा बढी अङ्क प्राप्त गर्नेले क ग्रेड, 55% देखि 69.99% सम्म अङ्क प्राप्त गर्नेले ख ग्रेड र 45% देखि 54.99% सम्म अङ्क प्राप्त गर्नेले ओ भन्ने शाश्वत सिद्धान्तलाई आत्मसात गर्दै प्रतिकूल परिस्थितिमा पनि रत्तिभर विचलित नभई देश र जनताको सेवामा
अहोरात्र खटी कर्तव्यनिष्ठ इमान्दार प्रहरीले मात्र समाजमा देखा पर्ने सुरक्षाजन्य चुनौतीहरूलाई सामना गर्दै संगठनको अपेक्षित लक्ष्य हासिल गर्न सक्दछ भन्ने बेहोरा श्रीमानमा निवेदन गर्दै सोही बमोजिम यस महाविद्यालयले यस प्रहरी जवान आधारभूत तालिम दिलाउन चाहन्छु। यसै कुरालाई मनन गरी यस प्रशिक्षणको क्रममा कार्यक्षेत्रमा जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूलाई हार्दिक बधाई दिँदै कार्यक्षेत्रको सफलताको शुभकामना प्रकट गर्दछु। तालिमको क्रममा आर्जन गरिएका ज्ञान सिप विद्यालयले पूर्ण विश्वास लिएको बेहोरा समेत अवगत गराउँदै यहाँहरूको व्यक्तिगत तथा व्यावसायिक जीवनको सफलता र उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु। यसै सन्दर्भमा यस प्रहरी जवान आधारभूत तालिम दोस्रो सिनियर सरहरू, प्रहरी निरीक्षकज्यूहरू, मलाई सहयोग गर्नुहुने प्रशिक्षक वर्गहरू एवं यस तालिममा प्रत्यक्ष वा अप्रत्यक्ष प्रशिक्षण सञ्चालनमा सहज एवं सफल तुल्याएको बेहोरा समेत श्रोदय श्रीमान उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्दै तालिम सम्बन्धी प्रतिवेदन यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। पिता काजीमान बाडा र माता सुनमाया बाडाको तेस्रो सुपुत्रको रूपमा मिति 2053 साल 12 महिना 2 गते जिल्ला धादिङ ज्वालामुखी 6 सप्त भन्ज्याङमा जन्मनुभएका प्रोफेसर बाबुकाजी साक्यले 10 जोड 2 सम्मको अध्ययन गर्नुभएको छ। यसैगरी सम्पूर्ण विधामा सर्वद्वितीय हुनुहुन्छ प्रख्याति प्रहरी जवान रामेश्वर घिमिरे। पिता बद्री प्रसाद घिमिरे र माता शारदा घिमिरेको ज्येष्ठ सुपुत्रको रूपमा मिति 2051 साल 7 महिना 25 गते साबिक टुकुज 8 काभ्रे हाल बनेपा नगरपालिका 2 काभ्रेमा जन्मनुभएका प्रोफेसर रामेश्वर घिमिरेले म्याथमेटिक्समा स्नातकसम्मको अध्ययन गर्नुभएको छ। यसैगरी सम्पूर्ण विधामा सर्वतृतीय हुनुभएको छ प्रख्याति प्रहरी जवान दीपधन गुरुङ। पिता भरत बहादुर गुरुङ र माता विष्णु कुमारी गुरुङको तेस्रो सन्तान गेरको गाविस वडा नम्बर 7 हाल विदुर नगरपालिका वडा नम्बर 10 मा जन्मनुभएका प्रोफेसर दीपधन गुरुङले केमिस्ट्रीमा स्नातकसम्मको अध्ययन गर्नुभएको। यसैगरी कवासतर्फ प्रथम हुनुभएको छ प्रख्याति प्रहरी जवान निमेश तामाङ। पिता टेक बहादुर तामाङ र माता डोमेन तामाङको कान्छो सुपुत्रको रूपमा मिति 2054 साल 4 महिना 1 गते जिल्ला धादिङ दार्खा 4 मा जन्मनुभएका प्रोफेसर निमेश तामाङले एसएलसी सम्मको अध्ययन गर्नुभएको छ। यसैगरी चाँदमारीतर्फ प्रथम हुनुभएको छ प्रख्याति प्रहरी जवान रमेश रेशमी मगर। पिता कमल बहादुर रेशमी महिना 23 गते दैलेख जिल्ला साबिक सामुन्डा गाविस वडा नम्बर 2 विसल्लामा जन्मनुभएका प्रोफेसर रमेश रेशमी मगरले एसएलसी सम्मको शिक्षा हासिल गर्नुभएको छ। यसैगरी अतिरिक्त क्रियाकलाप तथा शारीरिक व्यायामतर्फ प्रथम हुनुभएको छ प्रख्याति प्रहरी जवान प्रकाश कुमार चौधरी। पिता श्रवण कुमार चौधरी र माता रेखा चौधरीको ज्येष्ठ सुपुत्रको रूपमा मिति 2055 साल 10 महिना 19 गते साबिक कुसाहा 5 सप्तरीमा जन्मनुभएका प्रोफेसर प्रकाश कुमार चौधरीले एसएलसी सम्मको अध्ययन गर्नुभएको छ। रामेश्वर घिमिरे प्रहरी युक्ति तथा कारबाहीतर्फ प्रथम हुनुभएको छ प्रख्याति प्रहरी जवान दीपधन गुरुङ। हुनुभएको छ प्रख्याति प्रहरी जवान राजीव खड्का। पिता रमेश कुमार खड्का र माता राधा खड्काको ज्येष्ठ सुपुत्रको रूपमा मिति 2051 साल 11 महिना 27 गते शङ्खसभा जिल्ला चैनपुर 12 मा जन्मनुभएका प्रोफेसर राजीव खड्काले 10 जोड 2 सम्मको अध्ययन गर्नुभएको छ।
यसैगरी यस प्रहरी जवान आधारभूत तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न विशेष योगदान गर्नुहुने प्रहरी कर्मचारीहरूलाई समेत प्रहरी निरीक्षक विनोद सुवेदी, यसैगरी यस प्रहरी जवान आधारभूत तालिमका तालिम संयोजक प्रहरी निरीक्षक दिनेश रिमाल, प्रहरी सहायक निरीक्षक विक्रम विक, बहादुर सिंह, यसैगरी प्रहरी जवान कर्ण बहादुर साई, यस पश्चात देशित भइजाने प्रहरी जवानहरूलाई आधारभूत तालिम दोस्रो प्रमुख जिल्ला अधिकारीज्यू, यस प्रहरी युक्ति तालिम महाविद्यालयका प्राचार्यज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहब, सहप्रबल गणका गणपतिज्यू, कालीदल गणका निमित्त गणपतिज्यू, आमन्त्रित कार्यालय प्रमुख, कार्यालयका प्रतिनिधिज्यूहरू, समारोहमा पाल्नुभएका विशिष्ट पाहुनाहरू, यस युक्ति विद्यालयका सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी तथा जवान साथीहरू र आज दीक्षित भई कार्यक्षेत्रमा प्रवेश गर्न लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थीहरू, पत्रकार मित्रहरू र उपस्थित सज्जन वृन्द तथा भद्र महिला, सर्वप्रथम आज दीक्षित भएर जान लाग्नुभएका प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। सफलतापूर्वक तालिम सम्पन्न गर्नुभयो। साथसाथै तपाईहरूलाई योग्य बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस विद्यालयका प्राचार्यज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। समाजमा शान्ति सुरक्षा, अमन चयन
स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार, यी सम्पूर्ण कार्यको लागि दिन या रात, घाम या पानी, सजिलो या असजिलो, नभनिकन आफू हर हमेशा तयार रहनुपर्ने पेसामा तपाईहरू प्रवेश गर्नुभएको छ। भर्खरै तपाईले शपथ लिँदाखेरि पनि भन्नुभयो, म कुनै पनि प्रकारको लोभ, मोह, लालच मा नपरी देश जनता को सेवामा खटिनेछु। प्रहरी सेवा सरकारको, राज्यको सबैभन्दा फ्रन्ट लाइनमा खटिने तपाईं हामी प्रहरी कर्मचारी निष्पक्ष, निस्वार्थ भएर काममा खटिनुपर्ने हुन्छ। आजको यो 219 कार्यदिनको जुन तपाईले तालिम सम्पन्न गर्नुभयो, आज हिजो प्रवेश गर्दाखेरिको तपाई र यो कठोर तालिम पश्चात एकदमै कम्प्लिट हुनुभएको तपाईमा फरक छ। 219 दिन तपाईले जे जति सिक्नुभयो त्यो सबै आउँदा दिनको लागि, आगामी दिनहरूको लागि सिकाइएको हो र त्यही अनुसार तपाईहरूले आफू गर्नुभएको छ। सक्षमता, दक्षताका लागि एउटा आधारभूत तालिम मात्रै पर्याप्त हुँदैन, तालिमहरू पनि लिनुपर्ने। समय परिस्थिति अनुसार समयले के मागेको छ, परिस्थिति कस्तो छ, त्यो अनुसार आफूलाई प्रहरी कर्मचारीहरू, कमान्डो को रूपमा लिइन्छ र यहाँहरू दीक्षित हुँदै हुनुहुन्छ। प्रदेश तत्कालका त्यति बेलाका क्षेत्रीय प्रहरी कार्यालयहरूमा 15 जना 20 जना प्लाटुनको हिसाबले चाहिँ खटिएका थिए, तर कि अहिले चाहिँ नि कोही चौकीमा, कोही पोस्टमा त्यसरी चाहिँ तितर भएर बसेको पनि देखिएको छ। र यो तालिम पश्चात यसको उद्देश्य यो चाहिँ एउटा रिजर्भ फोर्सको रूपमा चाहिँ प्रदेशमा होस् या केन्द्रमा होस्, त्यो हिसाबले चाहिँ यसलाई लिएर जाने भन्ने छ। मैले अघि भने अवस्था परिस्थिति सधैँ एकनासको हुँदैन, विभिन्न फ्याक्टरहरूले चाहिने अविचलित भएर
उच्च मनोबलका साथ खट्नुपर्ने हुन्छ। आफूले सिकेको ज्ञान भएछौँ भन्ने कुराहरू भोलिका दिनमा फिल्डमा तपाईहरूले फिल्डमा देखाउने तपाईहरूको प्रस्तुति तपाईहरूको कलाले चाहिँ देखाउँछ। तपाईहरूलाई थुप्रै लगभग सबै कुराहरू भीड नियन्त्रणका कुराहरू बल प्रयोगका कुराहरू सम्पूर्ण कुराहरूको ज्ञान छ तपाईमा, तपाईले सिक्नु भएको छ। फिल्डमा खटिँदाखेरि मानव अधिकारको संरक्षण संविधान विरुद्ध हुने गतिविधिहरू क्रियाकलापहरू जुनसुकै रूपमा भए पनि त्यो सही हुने छैन। सार्वभौम सत्ता विरुद्ध कुनै पनि आवाज या कुनै पनि एक्टिभिटी हरकत त्यो सही हुने छैन। विकास निर्माणमा बाधा अवरोध पुर्याउने गतिविधिहरू ती सही हुने छैनन्। त्यस्ता गतिविधि विद्यालयका प्राचार्यज्यू, यहाँका सिनियर प्रहरी अधिकारीज्यूहरू, जुनियर प्रहरी अधिकारी जवानहरू लगायत यो सम्पूर्ण महाविद्यालय परिवारलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। जय नेपाल। सत्य सेवा सुरक्षण विवेक निष्ठा साहस। आज यस प्रहरी तालिम महाविद्यालय जरगामा सञ्चालित प्रहरी जवान आधारभूत तालिम दोस्रो समूहको यस दीक्षान्त समारोहका प्रमुख अतिथि मजकुर प्रहरी प्रधान कार्यालय राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यू प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेज्यू, जिल्ला प्रशासन कार्यालय नवलपरासी, निमित्त कालीध्वजगणका गणपतिज्यू, सशस्त्र प्रहरी बल सीमा सुरक्षा शिक्षालयका शम्भु सुवेदीज्यू, जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी उपरीक्षकज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, उप अनुसन्धान निर्देशकज्यू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, सुनौल नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष लगायत सहभागी सदस्य साथीहरू, यस जरगामा कार्यरत सम्पूर्ण सिनियर प्रहरी अधिकारीज्यूहरू तथा जिल्लाका विभिन्न ठाउँहरूबाट पाल्नुभएका सम्पूर्ण सिनियर प्रहरी अधिकारीज्यूहरू, वन समिति स्थानीय वन समितिका अध्यक्षज्यू, सचिवज्यू, एन्फाका सहायक महासचिवज्यू, सर्पदंश निर्माण समितिका पदाधिकारीज्यूहरू, उद्योगिक व्यवसायी साथीहरू, अभिभावकको रूपमा पाल्नुभएका आदरणीय सम्पूर्ण अतिथि महानुभावहरू, साथै विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरू, शिक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका प्रहरी जवानहरूको दीक्षान्त समारोहमा कार्य व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय प्रदान गरी हाम्रो आतिथ्यलाई सहर्ष स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीज्यू प्रति हार्दिक आभार व्यक्त गर्दछु। यस अवसरमा विभिन्न विधामा उत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा सफलतापूर्वक तालिम सम्पन्न गर्नुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिदिनुका साथै समसामयिक र देशको सारगर्भित अवस्थाबारे निर्देशित सम्बोधन भएकोमा प्रमुख अतिथिज्यूमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै दीक्षान्त समारोहमा आमन्त्रित अतिथिज्यूहरू
अभिभावकज्यूहरू, पत्रकारज्यूहरू एवं समारोहमा पाल्नुहुने सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। प्रहरी पेसाको लागि विशिष्टीकृत ज्ञान, सिप, कला एवं कौशल अपरिहार्य हुन्छ। ज्ञान, सिप, कला एवं कौशल युक्त कार्यले मात्र प्रहरी सेवालाई सबल, सक्षम र दक्ष बनाउँदछ। सर्वसाधारण नागरिकको हैसियतमा रहेका व्यक्तिहरूलाई प्रहरी संगठनको सदस्यको रूपमा प्रवेश गराएर एक पूर्णकालीन सदस्य बनाउने कार्य निश्चय पनि चुनौतीपूर्ण हुन्छ। यस चुनौतीलाई आत्मसात गर्दै निरन्तर प्रशिक्षण कार्यमा खटिनुभएका प्रशिक्षकहरूको समुचित मूल्याङ्कन गर्नु पनि आजको प्रमुख आवश्यकता हो भने कुरालाई हृदयङ्गमन गर्दै आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूको प्रशिक्षणका लागि पुर्याउनुभएका अनवरत योगदानको पनि उच्च मूल्याङ्कन गर्दै सम्पूर्ण प्रशिक्षकहरूलाई समेत यस अवसरमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रहरी जवान आधारभूत तालिम लिनु आफैमा सजिलो विषय होइन। यस प्रकारको व्यावसायिक तालिम हासिल गर्नका लागि अनुशासन, त्याग, तपस्या एवं कठोर परिश्रम आवश्यक हुन्छ नै। प्रशिक्षार्थीहरूले प्रशिक्षणको दौरानमा प्रदर्शन गर्नुभएको उच्च अनुशासन, साहस, मेहनत एवं धैर्यताको लागि आज दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूलाई धन्यवाद दिन चाहन्छु। त्याग, तपस्या र परिश्रमको फलस्वरूप मन, वचन र कर्मले सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा सम्पूर्ण प्रशिक्षार्थीहरू बधाईका पात्र हुनुहुन्छ। विकासको क्रम सँगसँगै आधुनिक अपराधिक क्रियाकलापले शान्ति सुरक्षामा चुनौती थपिँदै गएको छ। जनताको बढ्दै गइरहेको चेतनाको स्तरले पनि प्रहरीको कार्यशैलीमा पक्कै केही परिवर्तन गर्नुपर्ने आवश्यक पर्ने आजको यो प्रमुख चुनौतीको विषय हो। नेपाल प्रहरी समयानुकूल, अझ दक्ष, सक्षम, सेवामुखी, नागरिक मैत्री र पारदर्शी भई काम कारबाहीमा निष्ठावान रही इमान्दारितापूर्वक काम गर्नुपर्ने आवश्यकता नै आजको टटकारो उद्देश्य हो। दीक्षान्त पश्चात कार्यक्षेत्र प्रवेशको लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ परेड कमान्डर प्रहरी जवान निमेश तामाङ। श्रीमान, दीक्षान्त कवच कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ। कार्यक्षेत्र प्रवेशको लागि दाहिने बायाँ मोडा गर्ला, दाहिने बायाँ फर्क। दीक्षान्त कवच मुख्य अतिथिज्यूको अभिवादन गर्दै प्रमुख अतिथिज्यूको अनुमति पश्चात दीक्षान्त कवच मैदानबाट विधिवत रूपमा आफ्नो कार्यक्षेत्र प्रवेश गर्ने क्रममा अगाडि बढिरहेका छन् दीक्षित प्रहरी जवानहरू।
बाटोले माग्दैन आफै दिनुपर्छ भन्ने भावले ओतप्रोत यस प्रहरी सङ्गठनको मेरुदण्ड र आधारस्तम्भको रूपमा रहनुभएका तपाईँ दीक्षित प्रहरी जवानहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूको शुभेच्छा, आफ्ना मान्यजनहरूको आशीर्वाद एवं प्रमुख अतिथिको अमूल्य निर्देशन तथा शुभकामना प्राप्त गरी कार्यक्षेत्रको गहन चुनौतीलाई आफ्नो काँधमा बोक्न आतुर हुनुहुन्छ। प्रशिक्षणको दौरान सिकेको ज्ञान, सिप र कौशलहरूको प्रयोग गरी देश र जनताको सेवामा समर्पित हुनुहुनेछ भन्ने अपेक्षा गर्दै सम्पूर्ण परीक्षार्थीहरूको आफ्नो व्यावसायिक तथा व्यक्तिगत जीवनको उत्तरोत्तर प्रगति एवं सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गएर दर्जानी चिन्हद्वारा आफ्नो सन्ततिहरूलाई सुशोभन गरिदिनु हुन अनुरोध गर्दछु। टोली नम्बर 2 का अभिभावकहरूलाई मञ्चको ठिक बिचमा रहेका परीक्षार्थीहरूलाई भेटिदिनु हुन अनुरोध गर्दछु। यसै गरी टोली नम्बर 3 मञ्चको दक्षिणतर्फ रहेको बेहोरा सम्पूर्ण अभिभावक वर्गहरूलाई निवेदन गर्न चाहन्छु। टोली नम्बर 1 मञ्चको उत्तरतर्फ रहेको छ, टोली नम्बर 2 मञ्चको बीचतर्फ रहेको छ र टोली नम्बर 3 मञ्चको दक्षिणतर्फ रहेको छ। 1 मञ्चको उत्तरतर्फ, टोली नम्बर 2 मञ्चको बीचमा, टोली नम्बर 3 मञ्चको दक्षिणतर्फ रहेको बेहोरा निवेदन गर्न चाहन्छु। साथै दर्जानी चिन्ह सुशोभन पश्चात दिवा खानाको व्यवस्था रहेको बेहोरा भर्ती भएको छु केरासाई केटीआर हामीलाई तै पनि खुसी छु देशको सेवा गर्न पाएको छु केरासाई केटीआर हामीलाई तै पनि खुसी छु देशको सेवा गर्न पाएको छु देशको सेवा गर्न पाएको छु।
दसैँ आउँदा घर परिवार बाटो कुरी बस्लान्। हे दसैँ आउँदा घर परिवार बाटो कुरी बस्लान्। तिहारमा बहिनीका कति आँसु खस्लान्। म त लाउने पुलिसमा भर्ती भएको छु, तेरा साइके तिहार हामीलाई तै पनि खुसी छु, देशको सेवा गर्न पाएको छु। तेरा साइके तिहार हामीलाई तै पनि खुसी छु, देशको सेवा गर्न पाएको छु, देशको सेवा गर्न पाएको छु। आँसु छैन मोहरमा मनमा छैन थिर, हे हाँसो छैन मोहरमा मनमा छैन थिर। सधैँ भन्छौ यो साल आउँछु न आइन्जेला पिर। हितको माया पुलिसमा भर्ती भएका छौ, एक्लै रही जान्छन् चाडपर्व। तिमी उतै खुसी छौ, देशको सेवा गर्न पाएका छौ। एक्लै रही जान्छन् चाडपर्व। तिमी उतै खुसी छौ, देशको सेवा गर्न पाएका छौ, देशको सेवा गर्न पाएका छौ। तिमी बिना भएको छु म मौरी बिना रानु। हे तिमी बिना भएको छु म मौरी बिना रानु। देश रहे पो घर रहन्छ कुरा बुझ सानो। म त लाउने पुलिसमा भर्ती भएको छु, तेरा साइके तिहार हामीलाई तै पनि खुसी छु, देशको सेवा गर्न पाएको छु। तेरा साइके तिहार हामीलाई तै पनि खुसी छु, देशको सेवा गर्न पाएको छु, देशको सेवा गर्न पाएको छु। तिमीलाई कहिल्यै